माघ आठ नजिकले जाँदा सत्ता र विपक्षी गठबन्धन आम्ने सामने भएका छन्। तर त्यसको मार भने जनतालाई बढी परेको छ। मङ्गलबार 30 दलीय मोर्चा र वैद्य माओवादीले राजनीतिक माग राख्दै गरेको बन्दमा पनि बढी मार जनतालाई नै भयो। काठमाडौँ र आसपासका क्षेत्रमा सार्वजनिक सवारी साधन चलेनन्। तर सानै समय भए पनि बन्दको प्रतिकारमा सडकमा उत्रन थालेका छन्। यसरी बन्द गराउने र प्रतिकार गर्ने सडकमा आम्ने सामने हुँदा हिंसात्मक झडप त हुने होइन भन्ने चिन्ताले सताउन थालेको छ। मङ्गलबार नयाँ बानेश्वर चोकमा यस्तै देखियो। बन्दको विरोधी र समर्थक आम्ने सामने भए। हामी नारा लाउँदैनौँ, यिनीहरूलाई पनि नदिनुहोस्। यिनीहरू संविधान विरोधी, हामी होइन यिनीहरू हो। विवाद त्यतिमै सीमित रहेन। झडप हुन नदिने प्रहरीको प्रयास पनि सफल भएन। केही बेरको जुहारी पछि बानेश्वर तनावग्रस्त भयो। बन्द र हडताल समस्याको समाधान होइन। यस्ता बन्दले सर्वसाधारणलाई नै बढी मर्कामा पार्ने गरेको छ। तर बन्द हडताल जस्ता शान्तिपूर्ण प्रदर्शनलाई लोकतन्त्रमा सामान्य मानिन्छ। जसलाई प्रतिकार नै गर्न खोज्दा हिंसा भड्कने खतरा रहने भएकाले दुवै पक्षले यसमा विचार गर्न आवश्यक छ।